2081 साल श्रावण 5 गते शनिबार दोलखाको भीमसेनेश्वर मन्दिरभित्र रहेको मूर्तिमा पसिना आयो भन्ने खबर बाहिरियो। निर्जीव वस्तु ढुङ्गा, त्यही ढुङ्गाको मूर्तिमा आफै पसिना आउनु एकदमै अनौठो कुरा हो। तर यहाँ झन् अनौठो कुरा चाहिँ के छ भने जब जब उक्त मूर्तिलाई पसिना आउँछ त्यसको 6 महिनाभित्र देशलाई ठुलो अनिष्ट हुन्छ भन्ने स्थानीयको विश्वास छ। र अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो कुरा पटक पटक मिल्दै गएको छ, किनकि यसरी श्रावण 5 मा भीमसेनलाई पसिना आएको 4 दिन पछाडि श्रावण 9 गते बुधबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको विमान दुर्घटनामा पर्यो। उक्त विमान दुर्घटनामा 18 जनाको मृत्यु भयो। यसरी यो कोइन्सिडेन्स या भनौँ स्थानीयको विश्वास मिलेको यो पहिलो पटक भने होइन, किनकि 2071 साल माघ 1, माघ 2 र माघ 15 गते पनि यो मूर्तिलाई पसिना आएको थियो र त्यसको 3 महिना नबित्दै 2072 साल वैशाख 12 गते देशमा विनाशकारी भूकम्प गयो र ठुलै धन जनको क्षति भयो। त्यस्तै 2057 साल माघ 1 र माघ 15 मा पनि दोलखा भीमसेनमा पसिना आएको थियो र त्यसको 4 महिना पछाडि 2058 साल ज्येष्ठ 19 गते दरबार हत्याकाण्डमा परि देशले अभिभावक गुमाउनु परेको थियो। यस्ता धेरै केसेसहरू छन् जहाँ भीमसेनलाई पसिना आउँदा देशमा साँच्चीकै केही न केही नराम्रो भएको छ। अझ डरलाग्दो कुरा चाहिँ के छ भने यही बुधबार विमान दुर्घटना भइसके पछाडि पनि दिउँसो 12:45 मा फेरि भीमसेनलाई पसिना आयो भनिएको छ। यसले दुई थरी मानि सुझाएको छ, कतै खतरा अझै नटरेको र अझै ठुलो दुर्घटना या अनिष्ट बाँकी नै छ कि भन्ने सोच्छ भने अर्को ग्रुपले चाहिँ यस्तो वैज्ञानिक युगमा पनि यस्तो हावादारी कुरामा विश्वास गर्ने हो त भन्ने पनि सोच्छन्। सो के हो त वास्तविकता? आउनुहोस् यो दोलखा भीमसेनको रियालिटी जान्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। आजको यो विषयलाई हामी 4 अंशमा बुझ्ने कोसिस गर्नेछौँ। पहिलोमा हामी मूर्तिको लोकेसन र इतिहास बुझ्नेछौँ, दोस्रोमा यसलाई धार्मिक पक्षबाट एनालाइसिस गर्नेछौँ, तेस्रोमा यो कुरामा विज्ञानले यानि कि साइन्सले के भन्छ त त्यो बुझ्नेछौँ र अन्तिममा हाम्रो कन्क्लुजन सुनाउनेछौँ। अब लोकेसनको कुरा गर्नुपर्दा दोलखा जिल्ला स्थित प्राचीन दोलखा नगर समुद्र सतहबाट 6000 फिट माथि अवस्थित छ। यो नगर काठमाडौँबाट 134 किलोमिटरको दूरीमा छ र यसको छुट्टै इतिहास छ। मध्यकालमा दोलखा एक व्यापारिक केन्द्रको रूपमा स्थापित थियो। भारत र तिब्बत बीचको व्यापारिक मार्ग दोलखा हुँदै नै थियो, त्यसैले पनि दोलखालाई त्यस समय धनीहरूको भूमि भनेर चिनिन्थ्यो। अझ त्यस समय दोलखाको किल्लाभित्र 700 घरहरू थिए, जसका कारण 700 दोलखाली भन्ने पनि गरिन्थ्यो। इतिहास हेर्ने हो भने नेपालको एकीकरण पूर्व दोलखा छुट्टै राज्य थियो। उद्धव देव भन्ने एक शासकले दोलखालाई राजनीतिक र सांस्कृतिक रूपमा सशक्त बनाएका थिए। पछि पृथ्वीनारायण शाहले विक्रम सम्वत 1811 मा नेपालको एकीकरणको क्रममा दोलखालाई आफ्नो नियन्त्रणमा लिएका थिए। अब दोलखाको बारेमा बुझिसके पछाडि कुरा गरौँ मन्दिरको बारेमा। जब यो ठाउँ इन्डिया र तिब्बतको व्यापारिक नाका थियो तब नै घटेको एउटा घटना पश्चात यहाँ भीमसेनेश्वर मन्दिरको स्थापना भएको भन्ने किम्वदन्ती छ। एकपटक एउटा भरियाहरूको समूहले अहिले मन्दिर रहेको स्थलमा ढुङ्गाको चुलोमा चामल पकाउँदै थिए। चुलो त्रिकोण आकारको 3 कुनामा ढुङ्गाका टुक्राहरूले बनेको थियो। जब खाना पकाइसकेर पस्किने बेला भयो तब भरियाहरूले के थाहा पाए भने एउटा कुनामा चामल त पाकेकै रहेन रहेछ। त्यसैले ती भरियाहरू मध्ये एकले त्यो कुनातिरको ढुङ्गालाई रिसले हिर्काए। ढुङ्गा फुट्यो र फुटेको भागबाट दुध बग्न थाल्यो। भरियाले आफ्नो मूर्खता महसुस गरे र उक्त ढुङ्गालाई भगवान भीमेश्वरको रूपमा स्थापित गरे। त्यस पछाडि मानिसहरूले उक्त प्रतिमालाई भगवान भीमेश्वरको रूपमा पूजा गर्न थाले। स्थानीयहरूले यही कुरामा विश्वास गर्छन्। अब ढुङ्गाबाट नै दुध आएको बारेमा त स्थानीयको विश्वास बाहेक अरू केही तथ्य छैन। तर इतिहासकार धन वज्राचार्यले चाहिँ दोलखा विगतमा तिब्बतको व्यापारिक मार्ग थियो र त्यही बाटोमा व्यापारीहरूले आफ्नो व्यापारको सुधारका लागि भगवान भीमेश्वरको स्थापना गरी पूजा गर्ने गर्थे भनेर भनेका छन्। अब यति कुरा बुझिसके पछाडि दोलखा भीमसेनभित्रको मूर्तिको कुरा गरौँ। दोलखा भीमसेन एउटा सामान्य ढुङ्गाको मूर्ति हो। चिल्लो खरीको पत्थरबाट बनेको उक्त मूर्ति त्रिभुजकार यानि कि ट्रेङ्गल सेपको छ। यसलाई भीमेश्वर, भीमसेन वा भैरवको रूपमा पनि पुजिन्छ। महाभारत अनुसार भीमसेन 5 पाण्डव मध्येका माइला भाइ हुन्। उनलाई व्यापारीहरूको इष्ट देवताको रूपमा समेत पुजिँदै आएको छ। सो मन्दिरमा पूजा गर्दा आफ्नो बिजनेसमा कुनै बाधा नआउने र सफलता प्राप्त हुने मान्यता छ। त्यस्तै त्यही भीमेश्वर मन्दिरमा पनि भीमसेनको मूर्तिसँगै उनकी आमा कुन्ती, पत्नी द्रौपदी र भाइहरू नकुल र सहदेवको मूर्ति पनि त्यही छ। अब मूर्ति अनि यसको इतिहास र लोकेसन बुझिसके पछाडि यो पसिनावाला कुरालाई त्यहाँको स्थानीय परम्परासँग कनेक्ट गरेर बुझ्ने कोसिस गरौँ है त। उक्त मूर्ति कालो र चिल्लो छ।
पसिना आउने बेला त्यो अचानक फुस्रो र ओभानो बन्छ अनि मूर्तिमा रहेका मसिना छिद्रहरूमा फोका फोका देख्न थालिन्छ अनि बिस्तारै पुरै भिज्छ। स्थानीय र त्यहीका पुजारीले त मूर्तिबाट तप्प तप्प पानी नै चुहिएको पनि पटक पटक स्पष्ट देखेको भनेर भनेका छन्। स्थानीयहरूले त उक्त मूर्तिसँग भविष्यवाणी गर्ने नै शक्ति छ भनेर भन्ने पनि गर्छन्। जब देशले कठिनाइको सामना गर्छ तब मूर्तिको प्रतिमामा पसिना झर्ने गर्छ भनेर स्थानीयहरूले बताउँछन्। दोलखामा मानिसहरूले धेरै कथाहरू सुनाउँछन्, जसमध्ये 1990 सालको भूकम्प, त्यस पछाडिका धेरै घटनाहरू जस्तै 2007-2017 को राजनीतिक परिवर्तन, 2058 सालको दरबार हत्याकाण्ड, 62-63 सालको आन्दोलन, 72 सालको महाभूकम्प र 76 सालको कोभिड महामारीको समयतिर पनि पसिना आएको र मूर्तिले अनिष्ट हुँदैछ है भन्ने पहिल्यै सन्देश दिएको भनेर भन्ने गर्छन्। यसरी जब मूर्तिलाई पसिना आउन थाल्छ त्यस पश्चात त्यहाँका पुजारीले फलो गर्ने एउटा छुट्टै विधि नै छ। भीमसेनलाई पसिना आएको सन्देश सुरुमा जिल्ला प्रशासन कार्यालयबाट राष्ट्रपति कार्यालय पुर्याउने काम हुन्छ। त्यस पश्चात राष्ट्रपतिले समय दिएपछि सिडिओ सहित मन्दिरका पुजारीहरूको टोली काठमाडौँ आउँछ र राष्ट्रपतिलाई भेटेर महाप्रसाद यानि कि त्यही पसिना पुसेको टालो र रुमाल हस्तान्तरण गर्छन् अनि राम्रो साइत हेरेर क्षमा पूजाको आयोजना गरिन्छ। अब यो त नेपालको केस भयो, तर यसरी मूर्तिलाई पसिना आउने नेपालको भीमेश्वरमा मात्र होइन, छिमेकी देश भारतमा पनि यस्ता कथाहरू सुनिन्छन्। भारतको प्रख्यात तिरुपति मन्दिरमा पनि पसिना आएको भनेर बेला बेला खबरहरू बाहिरिन्छन्। त्यस्तै भारतकै हिमाञ्चलमा रहेको भालै माताको मन्दिर रहेको मूर्तिमा पनि पसिना निस्किने गरेको बताइन्छ। अब यो सबै कुरालाई हामीले संस्कृतिसँग जोडिसक्यौँ, अब यसलाई अलिकति वैज्ञानिक दृष्टिकोणबाट पनि हेरौँ है त। तर त्योभन्दा अगाडि यदि तपाईँ आफ्नो ग्याजेट अपग्रेड गर्ने सोचमा हुनुहुन्छ भने भोलि अगस्त 1 मा हुकुट स्टोरमा एकदमै इन्ट्रेस्टिङ इभेन्ट हुँदैछ, प्रोमेड मेला 2024, जसमा तपाईँले आफूसँग भएको जुनै पनि जस्तो कन्डिसनको पनि इयरबड्सलाई प्रोमेडको यो लिमा इयरबड्ससँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। नर्मली 44.99 पर्ने यो इयरबड्स तपाईँले उक्त मेलामा 1999 मा पाउँदै हुनुहुन्छ। साथै प्रोमेडकै यो युनिभर्सल चार्जिङ सेट जसलाई नर्मली 3500 पर्छ त्यसलाई मात्र 1500 मा पाउनुहुन्छ। साथै प्रोमेडका सम्पूर्ण सामानहरूमा अप टु 50% अफसम्म पाउनुहुनेछ। त्यसैले भोलि न्यू रोड स्थित हुकुट स्टोरमा भेटौँ है त। ओके, लेट्स गेट ब्याक टु द भिडियो। ढुङ्गामा पसिना आउनु यो कुनै नौलो कुरा होइन र नेपाल भारतमा मात्र होइन, ढुङ्गामा पसिना आउने अन्य ठाउँहरू पनि छन्। फरक यति हो, हामी ती ढुङ्गालाई मूर्ति बनाउँछौँ, अन्य देशमा ढुङ्गाको क्यारेक्टर र फिचर्स अनुसार त्यसको प्रयोग गरिन्छ। गुगलमै तपाईँले स्वेटी स्टोन्स या स्वेटी रक्स भनेर खोज्नुभयो भने यस्ता प्रशस्त उदाहरणहरू भेटिन्छन्, प्रशस्त रेडी डिस्कसनहरू भेटिन्छन्। सिभिल इन्जिनियरिङमा तेस्रो सेमिस्टरमा हामीले जियोलोजी भन्ने विषय पढेका थियौँ। अझै बिएससी जियोलोजी नै गर्नुभएका कति साथीहरूले त यही कुरा 4 वर्ष नै पढ्नु भएको होला। रक या स्टोन फरक फरक प्रकारका हुन्छन्, यिनीहरूको बनोट अनुसार क्याटेगोराइज गरिएको हुन्छ। जस्तै दोलखा भीमसेनमा रहेको मूर्ति ब्ल्याक स्लेट हो, त्यो रक या ढुङ्गाको स्वेटिङ नेचर हुन्छ। यो दुई तरिकाले हुने गर्छ, हाइग्रोस्कोपिक प्रोपर्टिज र कन्डेन्सेसनको कारण। ब्ल्याक स्लेट लगायतका केही रक जस्तै लाइमस्टोन, स्यान्डस्टोन, ग्रेनाइट सेलले ह्युमिड कन्डिसनमा वातावरणबाट मोइस्चर यानि कि पानी सोच्ने गर्छन् र यसरी आफ्नै शरीरमा पोर्सहरू बनाएर स्टोर गरेर राख्ने गर्छन्। र जब त्यो रकको तापक्रम वरपरको तापक्रम भन्दा कम हुँदै जान्छ तब त्यही पानी आफ्नो शरीरबाट रिलिज गर्छ, जुन पसिना जस्तो देखिन्छ। यो कुनै नौलो कुरा होइन, बस एउटा नेचुरल इन्भाइरोमेन्टल फेनोमेन हो। अझ सिम्पल भाषामा भन्नुपर्दा जब हामी खाना पकाउँछौँ भाँडो तातिन्छ र बाफ निस्किन्छ, भाँडोको ढक्कनमा पानीका थोपाहरू देखिन्छ। यही प्रक्रिया मूर्ति वा पत्थरको प्रतिमामा पनि हुन्छ। यो प्रकृतिको तापक्रमसँग सम्बन्धित प्रक्रिया हो। यसकारण दोलखाको भगवान भीमेश्वरको पसिनाको कारण राम्रो वा नराम्रो हुने भन्नु चाहिँ एकदमै भ्रामक छ। हामी नेपाली या इन्डियनहरूलाई चाहिँ अलिकति वियर्ड खाले रक देख्यो भने भगवान बनाइदिइहाल्ने बानी छ, तर यस्तै अनौठा रकहरू जताततै भेटिन्छन्। अब यो सबै कुरामा हामी टिम इनडेप्थ स्टोरी के सोच्छौँ त? अङ्ग्रेजीमा एउटा टर्म छ कन्फर्मेसन बायस, यानि कि पुष्टि पूर्वाग्रह। यो भन्नुको अर्थ कुनै पनि व्यक्तिले आफूले पहिल्यै बनाइसकेको विश्वास वा मान्यतालाई पुष्टि गर्ने तरिकामा जानकारी खोज्ने, व्याख्या गर्ने, प्राथमिकता दिने र सम्झने गर्दछ। यस पूर्वाग्रहले व्यक्तिलाई आफ्नो विश्वाससँग मेल खाने प्रमाणमा बढी महत्त्व दिन र विपरीत प्रमाणलाई अस्वीकार वा कम महत्त्व दिन प्रेरित गर्छ। तपाईँले कफी गुड फर हेल्थ भनेर गुगलमा सर्च गर्नुभयो भने हजारवटा यस्ता आर्टिकलहरू भेटिन्छ जसले भन्छ कि कफी साँच्चीकै स्वास्थ्यका लागि राम्रो चिज रहेछ भनेर।
त्यस्तै तपाईँले कफी ब्याड फर हेल्थ भनेर सर्च गर्नुभयो भने पनि त्यत्तिकै मात्रामा आर्टिकलहरू भेटिन्छ। त्यसैले मान्छेले जे सही हो भन्ने ठान्छ, त्यही पुष्टि गर्ने कुरालाई मात्र प्राथमिकता दिन्छ र त्यसैलाई विश्वास गर्ने आधारहरू खोज्छ। दोलखा भीमसेनको केसमा पनि भइरहेको त्यही नै हो। अब अर्को फ्रेज छ कोरिलेसन डजन्ट मिन कजेसन भन्नाले सम्बन्धले कारणको अर्थ दिँदैन। हामी नेपालीहरूलाई अनावश्यक डट्सहरू कनेक्ट गरेर कन्क्लुजनमा पुग्न साह्रै रमाइलो लाग्छ। खाली छौँ नि त सबैजना बेरोजगार। तपाईँ आफै विचार गर्नुहोस् त, यसरी देशमा केही अनिष्ट हुन लागेको कुरा भीमसेनले पसिना चुहाएर पहिल्यै बताइदिन्थे भने त पछिल्लो महिना त्रिशुलीमा 2टा बस खस्नु अगाडि भीमसेनले पसिना चुहाएर किन भनेनन्, किन प्रेडिक्ट गरेनन्? पछिल्लो वर्ष इजरायलमा 10 जना नेपालीको मृत्यु हुनु पूर्व किन चुहाएनन् पसिना? यति एयरलाइनको प्लेन क्रासको समयमा त्योभन्दा अगाडि किन पसिना चुहाएनन्? दरबार हत्याकाण्डमा मरेको मान्छेलाई आरोप लगाइदिए जस्तै ढुङ्गालाई आरोप लगाइदिन साह्रै सजिलो छ, किनकि निर्जीव वस्तुले त्यो आरोपको खण्डन कहिल्यै गर्न सक्दैन। अनि यहाँ फेरि क्लियरिटी हामी के दिन चाहन्छौँ भने हामी धर्मको अगेन्स्टमा होइन है। क्रिस्चियनिटीको यो भिडियो बनाउँदा पनि हामीले त्यही भनेका थियौँ र अहिले पनि त्यही भन्दैछौँ कि हामी धर्मको अगेन्स्टमा होइन, यो भित्र भइरहेको रङ डुइङ, धर्मको नाममा भइरहेको रङ डुइङको अगेन्स्टमा हो र यो अन्धविश्वासको अगेन्स्टमा हो। प्लेन क्रास या सडक दुर्घटना भीमसेनले पसिना चुहाएर भइरहेको छैन, यो पोलिसी प्रब्लम हो, हाम्रो नीतिहरूमै खोट छ। र यस्ता कुराको समस्या पसिना चुहाएपछि रुद्री पूजा गरेर राष्ट्रपति प्रधानमन्त्रीको नाममा क्षमा याचना पूजा गरेर भन्दा पनि पोलिसीमै सुधार गरेर मात्र समाधान हुने कुरा हो। विश्वास आफ्नो ठाउँमा छ, तर यो सबै जनतालाई भुल्याउने बहाना हो र नेताहरू आफू पन्सिने बहाना हो। प्लेन क्रास पटक पटक भइरहेको छ, हाम्रो नीतिमै खोट छ। केही कुराहरूलाई सुधार गरौँ न है, ह्याङ्गर आवश्यक छ टिआइए भित्र, त्यो बनाउन भन्दा होइन यो त भीमसेनले पसिना चुहाएको कारणले भएको हो, राष्ट्रपतिको नाममा क्षमा पूजा गरे पछाडि सबै ठिक हुन्छ भन्ने जमात छ। अनि यी कुराहरूमा नीतिगत सुधार गर्न पहल गर्नु भन्दा पनि हाम्रा मिडियाहरू त यही अन्धविश्वासलाई फैल्याउनतिर लागेका छन्। कमन गाइज, यतिसम्म त नगरौँ न यार, खासै मजा भएन यस्तो ट्रस्टेड मिडियाहरूबाट। समस्याको समाधान क्षमा पूजामा होइन, हाम्रो पोलिसीमा छ। बरु यत्रो रिच भएका मिडियाहरूले त डिस्कसन चलाउनुहोस् न यो पोलिसीमा के सुधार गर्नुपर्छ भनेर, यस्ता क्रासहरूलाई रोक्न के गर्नुपर्छ भनेर त्यो विषयमा चर्चा गर्नुहोस् न। कहिले प्लेन क्रासमा जनताको ज्यान जान्छ अनि कहिले बस एक्सिडेन्टमा। ह्युमन लाइफको केही अर्थै हुन छाडिसक्यो अहिले हाम्रो देशमा, अनि दोष चाहिँ एउटा ढुङ्गालाई दिएर बसेका छौँ सबैजना। अब नेपालमा प्लेन क्रास किन भइरहेछ र हाम्रो पोलिसीमा के सुधार गर्नुपर्छ भन्ने कुरा सबै समेटेर अर्को भिडियो ल्याउने नै छौँ। त्यतिन्जेलका लागि यो वाइड बडी खरिद प्रकरणमा भएको ठुलो भ्रष्टाचारको बारेमा हामीले बनाएको डिटेल भिडियो हेर्नलाई यहाँ क्लिक गर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ।